यो ज्याकुजीले चाहिँ अब टेस्टिङ गर्नुपर्छ है। नयाँमा अब पुरै चाइनाबाट आउँछ, आइसकेपछि खोलखाल गरेर टेस्टिङ गर्ने, कभर सबर सब खोलेर कहाँ के भएछ, केही मिस्टेक छ भने सबै भेरिफाई गर्नुपर्ने हुन्छ। अनि पुरा चलाएर धेरै टाइम चलाएर अनि फेरि कहीँ चाहिँ अब त्यस्तो खालको बिग्रेको छ भने सबै बनाउनुपर्छ। टेस्टिङ गर्नलाई पहिला चाहिँ पुरै पानी चाहिँ घोर्ने सबै, अनि पानी घोरिसकेपछि अनि अब सबै हेर्नुपर्छ कि कता कता जोइनहरू के भएको छ त भनेर। यदि जोइनहरूबाट लिकेज छ भने त्यसलाई फेरि खोलेर अनि फेरि नयाँ तरिकाले जोड्नु पर्ने हुन्छ। अनि यो इलेक्ट्रिसिटीको बोर्ड हो यो, अनि यसरी इलेक्ट्रिसिटी दिएर अनि फेरि मिस्टेक भयो त्यसलाई पनि बनाउनु पर्छ। र हुन त यो नयाँ हो भए पनि नयाँमा पनि पुरै टेस्ट गरेर फाइनल गर्नुपर्छ, चलाएर हेर्नुपर्छ कहाँ कहाँ के छ भनेर। अनि सिस्टमले काम गरे छैन भनेर चाइनाबाट आउँदाखेरि नै केही कुराहरू बिग्रेर आएको हुन्छ कि प्रायःमा, कहीँ लिकेज हुन्छ, कहीँ मोटर नचल्ने, कहिले के गर्ने काम नगर्ने, कहिले के हुने हुन्छ, सबैलाई चेक गर्नुपर्छ। प्रायः चाहिँ लिकेजको समस्याहरू हुन्छ कि, त्यही भएर हामीले यसलाई पुरै लाइट बालेर जताकतै पुरै चेक गर्नुपर्छ। एकदम तरिकाले चेक गरिसकेपछि सबै ठिक छ भनेर भेरिफाई गर्ने, यो ठिक छ यो ठिक छैन भनेर चाहिँ भेरिफाई गर्नुपर्छ। र यो कसले चेक गरौँ भन्ने त्यसको चाहिँ पुरै मोडलसहित हुन्छ। र अनि फेरि सबै कुरा चेक भएर भेरिफाई भइसकेपछि पुनः त्यसलाई चाहिँ प्याकिङ, जसरी प्याकिङ भएर आएको थियो पहिला त्यसरी नै प्याकिङ गर्नुपर्छ। सबै कुराहरू राखेर, केही चिजहरू छुट्यायो भने पनि त्यसलाई राखेर सामानहरू प्याकिङ गर्ने। त्यसपछि प्याकिङ गरेर अनि यो भेरिफाई हुन्छ। त्यसपछि यसका कभर, केमिकलहरू प्याकिङ गरिदिएर भेरिफाई